नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। प्रहरीले गोङ्गबुमा मोबाइल लुट्नेहरू केहीलाई पक्राउ गरेको छ, बाँकीको खोजी गरिरहेको छ। यो कामका लागि नेपाल सरकारलाई बधाई छ। अब बैंक लुट्ने र देश लुट्नेहरूको पनि खोजी होस्। सरकारले बैंक लुट्ने र देश लुट्नेहरूको पहिचान गर्न सकेन भने एउटा सानो सूचना दियोस्। प्रत्येक नेपालीले नामै सहित तोकेरै बैंक लुटेराहरू देश लुटेराहरू चिनाइदिनेछन्। 46 साल यता विशिष्ट पदहरूमा पुगेका सबैको सम्पत्ति छानबिन गर्ने अठोट गरेर गठन भएको नयाँ सरकारको पालामा संसदले एउटा गजबको नियमावली पास गर्दैछ। यो नियमावली अनुसार अब भ्रष्टाचारी, अत्याचारी, दुराचारी जे कुकर्म गरेका माननीय ज्यूहरूले पनि अब जेल नपर्दासम्म तलब सुविधा पाउनेछन्। कोर्टमा संसदको लोगो भिरेर भाषण गर्न पाउनेछन्। थुन्चेकमा अदालतले मागेको धरोटी बुझाएर त्यही सांसदले संसद भवनभित्र पसेर भन्न सक्नेछन्, सभामुख महोदय, यो देश भ्रष्टहरूले बिगारे, दुराचारीले बिगारे, अत्याचारीले बर्बाद गरे। यस्तो नियमावलीमा सहमति जुटाएर माननीय ज्यूहरू जनताको अगाडि जाँदा त लज्जा त्याग्नु नै पर्ला। घरमा पति पत्नी छोराछोरीका अगाडि पर्दा अलिकति त शिर निहुरिन्छ होला नि। अख्तियारले जब कोही विरुद्ध मुद्दा दर्ता गर्छ, दर्ता हुनासाथ त्यो व्यक्ति यदि सरकारी कर्मचारी रहेछ भने उसको पद निलम्बनमा पर्छ। मुद्दाको अन्तिम किनारा नलागेसम्म कार्यालय जान उसलाई रोक लाग्छ। के एउटा कर्मचारीले जति पनि मर्यादामा बस्नु नपर्ने हो त माननीयज्यूहरूले? कि अब शासन गर्ने ठाउँमा पुगेपछि रैतीहरूले भन्दा बढी अधिकार सुख भोग गर्न मन लागेको? केही माननीयज्यूहरूलाई त अख्तियारले फेरि पनि मुद्दा पुनरावेदन गर्दैछ। तिनलाई जोगाउन पो यसो गरिएको हो कि? सांसद पद निलम्बनमा नपर्ने भएपछि मन्त्री हुन पनि पाइने, अदालतमा धरोटी बुझाउने अनि राष्ट्रपति कहाँ गएर मन्त्रीको शपथ लिने होला? यो त हुनेवाला नै छ। तर यस्तो दृश्यलाई करिश्मा बनाऊ कि तमासा? अब अर्को डरलाग्दो विडम्बनाको कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोला। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धन बाहिर गएर नेपाली काङ्ग्रेसका उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्ने चर्चाले राजनीति भित्रभित्रै फलाम पकाल्ने गरी तातेको छ। राष्ट्रपति काङ्ग्रेसका हुन् कि कम्युनिस्टका हुन्, हाम्रा लागि बेल नै हो। हृदपूर्वक राष्ट्रपतिमा निर्वाचित हुनेलाई सम्माननीय भनिदिउला, त्यसमा कुनै समस्या रहेन। तर अहिलेको राष्ट्रपतिवाला बतास निकै विषालु छ। एउटा राजनीतिक सहमति गरेर सरकार चलाउने, बाँकी काम पनि सहमतिका आधारमा गर्दै जाने भनिएको थियो। सहमति अनुसार राजनीति अगाडि बढ्दा मुलुकले राजनीतिक स्थिरता प्राप्त गर्थ्यो, राजनीति लयमा बग्थ्यो। तर नेपालमा आफ्नै गतिमा आफ्नै लयमा शान्तपूर्वक बगेको राजनीतिमा देशी विदेशीहरूले ढुङ्गा हानिदिन्छन्, पानी धमिलो बनाइदिन्छन् र समग्र देशको ध्यान गरी खानेकुरातिर होइन, राजनीतिको पत्तुर मामिलामा अल्झाइदिन्छन्। नेपाल शान्त रहँदा त्यसलाई बिथोल्न खोजिन्छ। राजनीति आफ्नो सुरमा अगाडि बढ्दा बेसुर बनाउनेहरू सक्रिय हुन्छन्। यहाँ स्वाभाविक रूपमा मात्र नभई राजनीतिमा चलखेल हुँदैन। शान्त भएको राजनीतिलाई योजना बनाएर अराजक बनाइन्छ। नेपालको राजनीतिलाई नियन्त्रणमा राखेर नियन्त्रित अराजकता मच्चाइन्छ। यही नियन्त्रित अराजकताले काम गर्यो भने यसपटक हेर्दै जानुहोला, प्रचण्डले रासोपालाई लात मारे झै एमालेलाई पनि लात मारेर काङ्ग्रेसलाई सत्तामा भित्राउनेछन्। तर सत्तामा काङ्ग्रेस भए पनि कम्युनिस्ट गए पनि हाम्रा लागि त फेरि बेलै हो। हाम्रो चाहना के मात्रै हो भने मुलुक शान्तपूर्वक अगाडि बढोस्, विकासको लय समातोस्। राजनीति गर्नेहरूले राजनीतिका कुरा होइन, आर्थिक कुरा गरून्, उत्पादन र रोजगारीका कुरा गरून्। भारतले मिचेको जमिन फिर्ता कसरी गर्ने भन्ने विषयमा छलफल गरून्। व्यापार घाटा कम गर्ने बारे सोचुन् भन्ने मात्रै हो। तर राजनीति गर्ने जति सबै राजनीतिमै रुमल्लिएपछि देशका लागि सोच्ने चाहिँ कसले? 46 साल यतादेखि यताकै परिदृश्य हेर्दा थाहा हुन्छ हाम्रो देशलाई कहिल्यै शान्त र स्थिर राखिएन। यस्तो हुन नदिने केही छौडाहरू त प्रत्येक राजनीतिक दलमा छन्। ती छौडाहरूले पनि नेपालको केही बिगार्न सकेनन् भने विदेशी छौडाहरू जागा हुन्छन्। प्रश्न उठ्न सक्छ, नेपाल बिगारेर कसलाई के फाइदा हुन्छ? त्यो प्रश्नको जवाफ भन्दैछु। नेपालमा नेपालीले नै गरी खान थाले भने विदेशीसँग हात फैलाउँदैनन्। विदेशीसँग हात नफैलाइएपछि उनीहरूका अनुचित चाहना पनि पूरा गरिँदैनन्। नेपालमा सरसामान उत्पादन हुन थाले भने विदेशीका कबाडीमा जाने सामानलाई लाखौँ हालेर किनि पनि दिँदैनन्। नेपालीलाई सधैँ हेपेर राख्न, आफ्ना सामान बेच्न, नेपालीलाई कहिल्यै पनि चैनको सास फेर्न नदिन पनि नेपालमा अराजकता आवश्यक हुन्छ।
अस्थिरता आवश्यक हुन्छ। यसपटकको सम्भावित अस्थिरता स्वाभाविक हो वा कसैको इसारामा हो त्यो हामी यकिनका साथ भन्दैनौँ, ठोकुवा गर्दैनौँ, तर हाम्रो देशमा दशकौँदेखि भइआएको तथ्य यही नै हो। यो कुरा पटक पटक भनिरहनेछौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको समाधान खोजिने यस कार्यक्रममा आज हामीले ग्यास लिक भएको अवस्थामा स्विच थिच्दा आगलागीमा एक सांसद र उनकी आमा परेको दुःखद रिपोर्ट प्रस्तुत गर्दैछौँ। आमाले संसार छाडिसकिन्, छोरा भने मुम्बईको अस्पतालमा छन्। यो विषयसँगै नेपालमा जलन उपचारको अवस्था दयनीय रहेको विषयलाई आज हामी प्राथमिकताका साथ उजागर गर्दैछौँ। र यस्तै गत माघ 1 गते भएको एटी एयरको विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको विषयसहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो दुर्घटनापछि पनि एटी एयरले थप 3 महाभूल गर्यो। भाग्यवश दुर्घटना तर्यो, तर घटना भने लुकाइयो। त्यो लुकाइएको घटना के थियो आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै कानुन बनाएरै काठमाडौँका मेयर र उपमेयरलाई सरकारी निवासको सुविधा दिने विषयबारेको रिपोर्ट पनि समावेश गर्दैछौँ। बालेन र सुनिताको काठमाडौँमै घर छ, तर पनि आवास सुविधा भोगी यी जनप्रतिनिधिबारेको रिपोर्ट प्रस्तुत हुनेछ। र यस्तै विदेशमा बिचल्लीमा परेकी आफ्नी आमालाई उद्धार गरिदिन भन्दै बाँकेबाट 2 छोराहरूले हामीलाई भिडियो सन्देश पठाएका छन्। भिडियो सन्देश सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हामीले टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम देखाइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरिहालौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सवारी चालक अनुमति पत्र लिन दिइने परीक्षामा 70 अङ्क ल्याउनेहरू पनि उत्तीर्ण हुने नियम बागमती प्रदेशले पनि लागू गरेको छ। परीक्षाको यो विधि वैज्ञानिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 64.66%ले तालीमा र 35.34%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् परीक्षाको यो विधि वैज्ञानिक छ भन्नेमा बढी मत परेको छ। दर्शकहरूले तालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, सरकारी स्वामित्वको नेपाल टेलिकमको सेवामा पटक पटक देखिने समस्यालाई स्वाभाविक प्राविधिक त्रुटि मात्रै मान्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आम चासोका रूपमा रहेका विषयहरूलाई हामीले ताली र गाली मार्फत समेट्दै आएका छौँ। तपाईँले भोट गर्न सक्नुहुनेछ। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारी र उनकी आमा बुधबार राति आगलागीमा परे। आमा चन्द्रकला भण्डारीको निधन भइसकेको छ। भण्डारीलाई उपचारका लागि भारत लगिएको छ। खाना पकाउने ग्यास लिक भएर आगलागी भएको बताइएको छ। ग्यास प्रयोगमा पर्याप्त सावधानी नपुग्दा यो घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। साथै भण्डारीको राम्रो उपचार हुन सकोस् भनेर बढी सुविधा भएको भारतको अस्पताल पनि लगिएको छ। सुविधा सम्पन्न अस्पताल, दक्ष चिकित्सक, भरपर्दिलो स्वास्थ्य संस्था नभएको भनेर नेपालमा अक्सर बहस हुने गर्छ। पछिल्लो घटनाले फेरि सुविधा सम्पन्न अस्पतालको आवश्यकतामाथि बहस सृजना गरेको छ। हेरौँ यो विशेष रिपोर्ट। बुधबार राति करिब 10 बजे काठमाडौँको बुद्धनगर स्थित यही निवासमा सांसद चन्द्र भण्डारी र उनकी आमा हरिकला भण्डारी आगलागीमा परे। 87 वर्षीय हरिकलाको उपचारका क्रममा मृत्यु भएको छ। गुल्मी 1बाट निर्वाचित कांग्रेस सांसद भण्डारीलाई थप उपचारको लागि भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टर लगिएको छ। विद्युत स्विच अन गर्दा कोठामा भरिएको ग्यास एक्कासी भर्यो, सानो विस्फोट सुनियो। काठमाडौँको बुद्धनगर स्थित यो घर सांसद भण्डारीको हो। यही घरको भुइँतलामा रहेको यो भान्सामा सांसद भण्डारी र आमा हरिकलाका लागि खाना पाक्थ्यो। बुधबार चन्द्र एउटा वैवाहिक कार्यक्रममा गएर राति मात्रै घर फर्किए। त्यही समयमा ग्यास गनाइरहेको खबर आमा हरिकलाले चन्द्रलाई गरिन्। कोठा चारैतिर बन्द थियो र राति अँध्यारो थियो। भान्सामा पुगेर भण्डारीले चिम बाल्न स्विच अन गरिन्। स्विच अन गर्दा आगोको झिल्का निस्किने गर्छ, जसलाई प्राविधिक भाषामा स्पार्क भनिन्छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले त्यही स्पार्क मार्फत आगलागी भएको संकेत गरेको छ। कोठामा भरिएको ग्यास एक्कासी आगोमा बदलिँदा विस्फोटको आवाज सुनिएको छिमेकीहरूले बताएका छन्।
लिक भएको छ क्या, लिक भएको छ त्यहीँबाट निस्क्यो कि बुढाबुढी मान्छे। अब चिया पकाउनु भएको थियो, तताउनु भएको थियो कि के थियो, तताउँदाखेरि निस्क्यो कि अब पहिले खाना पकाउँदाखेरि अलि त्यो बन्द गरेको थिएन र त्यो त्यसैबाट ग्यास गयो अनि त्यसैबाट आगो भयो पछि त्यस्तै भएको हो। बुढी मान्छे 85 वर्षको मान्छे हुनुहुन्थ्यो। अब छोरा बाहिर नेता मान्छे बाहिर गएर आउनुभयो होला, कति बेला आउनुभयो अनि थाहा पाउनु भएन उहाँले पनि थाहा पाउनु भएन। अनि त्यतिकैमा अब आगो बलेपछि निखेर ब्याङ गरेर यहाँ आवाज आयो। हामी सबै वरिपरि आवाज आएर हामी कुदेर त्यहाँसम्म म त बल्ल खण्डाउनु गरेर त्यहाँसम्म गएँ अनि बोकेर लगेँ अस्पताल लगेँ। आमा सरलाई नि गाडीमा हालेँ। अहिले त आमा नि जानु पऱ्यो, 11 बजीतिर कति। घर भान्सामा ग्यासको चुलो जस्ताको त्यस्तै छ। सिलिन्डरमा पाइप र सिलिन्डर पनि जोडिएकै अवस्थामा थियो। कोठा बाहिर रहेको सिलिन्डर पनि राम्रै अवस्थामा थियो, तर घरको भान्साको ढोका फुटेको छ, झ्याल र ढोकाको सिसा पनि फुटेको छ। छिमेकीले चन्द्रलाई जलेको अवस्थामा याचना गरिरहेको देखेका थिए। घटनाको केही समयपछि उनलाई कीर्तिपुर स्थित बर्न अस्पताल लगिएको थियो। बत्ती अन गर्दाखेरि स्पार्क हुन्छ र पहिला जसले अन गर्यो उहाँलाई चाहिँ भट्टै बल्दाखेरि पुरै टिप्यो र त्यो आमालाई चाहिँ त्यो चाहिँ आगोले टिपेपछि सायद मान्यजी चाहिँ बचाउन जानुभयो होला भन्ने लाग्छ मेरो अनुमान। भनौँ न नजिकै हुनुहुन्थ्यो भने बचाउन आमालाई चाहिँ बचाउँछु भनेर जाँदाखेरि, किनभने त्यो त चाहिँ कन्ट्रोल बाहिरको परिस्थिति बनिसकेको थियो, त्यसबाट उहाँलाई कम क्षति भएको हुनुपर्छ। म्याद गुज्रेका ग्यास सिलिन्डरका कारण पनि बेलाबखत दुर्घटना निम्त्याउने गर्छ। ग्यास सिलिन्डर विस्फोट हुँदा धनजनको ठूलो क्षति हुने सम्भावना पनि हुन्छ, तर यो घटनामा भने ग्यास सिलिन्डर सुरक्षित छ, कोठा बाहिर राखिएको छ। जानकारहरूका अनुसार यो घटना सिलिन्डर विस्फोटबाट नभएर लिकेजबाट भएको हो। पाइपको बीचमा आगोले जलाएको, मुसाले ग्यासको पाइप काटेको, चुलोको रेगुलेटर खुलै भएको वा यस्तै कुनै सामान्य कारणले कोठामा ग्यास भरिएर दुर्घटना भएको हुन सक्ने आकलन गरिएको छ। भण्डारीको स्वास्थ्य अवस्था गम्भीर, छाला प्रत्यारोपण गर्नुपर्ने। सांसद चन्द्र भण्डारीको उपचारमा संलग्न कीर्तिपुर अस्पतालका चिकित्सक डाक्टर किरण नकर्मीका अनुसार भण्डारीको स्वास्थ्य अवस्था जटिल छ। उनको शरीरको 30% जलेको छ। 65 वर्षको उमेरमा 15% भन्दा बढी जलन हुनुलाई खतरा मानिन्छ। भण्डारीको शरीरको 30% जलन छ। भण्डारीको मुटुको चाल उच्च थियो, उनलाई अक्सिजन दिनु परेको थियो। यस्तै भण्डारीको श्वास नलीमा समेत समस्या देखिएको छ। उनको श्वास नली सुन्निएको, तातो हावाले फोक्सोमा क्षति पुर्याएको छ भने उनको आवाज समेत परिवर्तन भएको छ। गम्भीर जलन भएकाले भण्डारीमा अरू समस्या पनि बढ्दै जाने चिकित्सकको दाबी छ। सांसद भण्डारीको 2वटा खुट्टाको पिडौला जलेका छन् भने 2वटा हात र अनुहार पनि जलेको छ। सामान्यतया छालाको जलन 3 प्रकारको हुन्छ। पुरै तह जलेको गहिरो जलन, आधा जलेको छ भने त्यसलाई मध्यम जलन र थोरै सतहमा जलेमा त्यस्तो अवस्थालाई सतही जलन भनिन्छ। तर भण्डारीको धेरै जसो गहिरो जलन रहेको चिकित्सकले जानकारी दिएका छन्। गम्भीर जलन हुँदा अप्रत्यक्ष असरहरू अन्य अङ्गमा पनि पर्छ। अन्य अवस्था सुधार हुँदै गए उनको छाला प्रत्यारोपण गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। भण्डारीको उपचार नेपालमै किन सम्भव भएन? चिकित्सकहरू भन्छन् हामी सक्थ्यौं। भण्डारीलाई उपचारका लागि कीर्तिपुर बर्न अस्पताल लगिएको थियो। कीर्तिपुरमा दिनभर मन्त्री प्रधानमन्त्रीको लड्को नै लाग्यो। अस्पतालले विज्ञप्ति निकाल्दै हालको स्रोत र साधनले भण्डारीको उपचार नेपालमा सहज नहुने भन्दै भारतको मुम्बई रेफर गरेको छ। तर अस्पतालले भने नेपालमा उपचार सम्भव भए पनि पारिवारिक दबाव र राजनैतिक दबावका कारण उनलाई थप उपचारका लागि भारत लगिएको दाबी गरेको छ। अस्पतालले 100% ग्यारेन्टी नदिए पनि यसभन्दा पहिले पनि यस्तै प्रकृतिको जलनमा सफल उपचार भएको बताएको छ। आफन्तहरूलाई राम्रो ठाउँमा गएर उपचार गर्न पाउँछु भन्ने छुट हुन्छ, त्यही कारण थप उपचारका लागि भारत लगिएको हो। दर्शकहरू, यो दुःखद घटना र यसले उब्जाएका अन्य कैयन प्रश्नका बारेमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई। डाक्टर गौतम, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब काङ्ग्रेस सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। उहाँको उपचार सफल रहोस्, यसमा कुनै प्रश्न भएन। तर विशिष्ट व्यक्तिहरूको उपचार विदेशमा भइरहँदा सधैँ एउटा प्रश्न के उब्जिन्छ भने नेपालमा चाहिँ सुविधा सम्पन्न अस्पताल नै नभएका हुन् त भन्ने प्रश्न उठ्छ। यो प्रश्नमा तपाईँको टिप्पणी चाहिँ के छ? अब देशमा उपचार गर्नै नसकिने त होइन। हजुर, किनभने चिकित्सकहरूको भनाइअनुसार चाहिँ उहाँको 30% बहन भएको छ भनिएको छ होइन। र त्यो बहनको प्लास्टिक सर्जरीको विशेषज्ञहरूले भनेको त्यो पुरा भएको हो। ले चाहिँ भन्न सकिन्छ कि 30% बहन नेपालमा उपचारै गर्न नसक्ने होइन, सकिन्छ। तर अब अस्पतालले अलि रिस्क लिन नखोजेको हो कि अथवा फ्यामिली मेम्बरहरूले अथवा अरू राजनीतिक नेताहरूले चाहिँ भोलि के हुने हो कसो हुने हो भनेर चाहिँ अलिक कन्फिडेन्ट हुन नसक्नु भएको हो कि
त्यस्तो हुनुपर्छ, नभए 30% भयो भने त नेपालमा राम्रोसँग उपचार हुन सक्छ। डाक्टर साहब, जस्तो अब नेपालमा बर्न हस्पिटल कमै छन्, त्यसमाथि भएकाहरूमा पनि राम्रो सेवा सुविधा छैन, जनशक्तिको अभाव छ, उपकरणको अभाव छ भन्ने लगायतका कुराहरू त आएका छन् नि, के भन्नुहुन्छ? अब हेर्नुहोस्, यो बर्नको उपचारको कुरामा चाहिँ 3वटा चाहिँ उपचारको चाहिँ स्टेपहरू हुन्छ होइन। हजुर। अहिले सबभन्दा पहिला चाहिँ बर्नलाई चाहिँ बर्नबाट चाहिँ फ्लुइड शरीरमा भएको पानीको मात्रा चाहिँ बर्न भएको एरियाबाट लस हुन्छ, त्यो फ्लुइड रिप्लेसमेन्ट गर्ने हुन्छ पहिलो कुरा। अब उहाँको चाहिँ ग्यासको बर्न भएको हुनाले चाहिँ सायद उहाँको श्वास प्रश्वास प्रक्रियामा पनि अप्ठ्यारो परेको हुनसक्छ। त्यस्तो भयो भने उहाँलाई चाहिँ कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुन्छ होइन। अनि इन्फेक्सनबाट सङ्क्रमणबाट जोगाउनको लागि चाहिँ एन्टिबायोटिक्सहरू दिने हुन्छ र यो चाहिँ पहिलो लेभलको चाहिँ उपचार हो। दोस्रो भनेको बर्नबाट हुने घाउ पाक्ने सम्भावना हुन्छ होइन, त्यसको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। र तेस्रो अवस्था भनेको चाहिँ जुन बर्न भएको एरिया छ त्यो बर्न भएको एरियामा चाहिँ छाला प्रत्यारोपण गर्नुपर्ने, शरीरको अन्य ठाउँको छाला काटेर बर्न भएको एरियामा चाहिँ ढाक्ने खालको उपचार हुन्छ होइन। यस्तो उपचार नेपालमा भइरहेको छ होइन। म विद्यार्थी हुने बेलादेखि नि अहिलेभन्दा 30 वर्ष अघिदेखि नै नेपालमा बर्नको राम्रो उपचार भएको घटनाहरू छन्। टिचिङ हस्पिटलमा पनि बर्न एन्ड प्लास्टिकको डाक्टरहरू हुनुहुन्छ, कीर्तिपुर अस्पतालमा हुनुहुन्छ। पहिला वीर अस्पतालमा पनि थियो, अहिले वीर अस्पतालमा चाहिँ अलि त्यति राम्रो सुविधा छैन अहिले। र यो उपचार हुनै नसक्ने होइन र उपचार चाहिँ हुन सक्छ, तर पनि अब भिआइपीहरू चाहिँ देशभित्रको उपचारमा धेरै भर पर्न नसक्ने, अलि चाहिँ नाम चलेकै ठाउँमा जाने जुन चाहिँ प्रवृत्ति छ यो प्रवृत्ति राम्रो होइन। अब चिकित्सकहरूले रिफर गर्यो भने त जानु पर्यो, तर आफै जान्छौँ भनेर जोड गर्ने तरिका चाहिँ राम्रो होइन। किनभने उपचार गर्न विदेश जाने अनि जनतालाई उपचार कहाँ गर्ने, त्यसको लागि अस्पतालहरू बनाउनु पर्यो नि। र उपचार भन्ने कुरा चाहे नेता हुन्, चाहे सर्वसाधारण हुन्, चाहे चिकित्सक हुन् अथवा चाहे कोही नै हुन्, उनीहरूलाई उपचार गर्न सक्ने अस्पतालहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यतातिर अलि ध्यान नदिने, अनि अब सानो समस्या पर्यो भने नि विदेशै धाउने जुन चाहिँ चलन प्रक्रिया छ यो चाहिँ बढ्दो छ। आजभन्दा 30 वर्ष अगाडि त्यस्तो थिएन, तर आज बढिरहेछ। भनेपछि अब यो नेपालका अस्पतालले जनविश्वास आर्जन गर्न नसकेका कारणले यो परिस्थिति आयो भनेर भन्न सक्छौँ हामी? त्यस्तो त म भन्दिनँ। जनताहरूले त सबैले उपचार गरिरहेका छन्। तपाईँले जुन चाहिँ जहाँबाट उहाँलाई चाहिँ रिफर गरियो कीर्तिपुर अस्पतालबाट, त्यहाँ चाहिँ 50-60% बर्न भएका मान्छेहरू पनि राम्रोसँग उपचार भएको छ नि त। किनभने एफोर्ड गर्न नसक्ने देशभित्रै चाहिँ सस्तोमा उपचार गर्न चाहनेले त उपचार पाइरहनु भएको छ। जो अलि एफोर्ड गर्न सक्छ, अलि हाई क्लासको छ, अलि भिआइपी छ, उनीहरू चाहिँ विदेश जाने गर्छन्। त्यसो भएर चाहिँ विश्वासै नभएको त भन्दिनँ कि नेताले विश्वास नगरेको मात्रै विश्वास नभएको भन्ने हो र होइन नि। जनताले विश्वास गरिरहेछन्। अब नेताहरूले विश्वास गर्ने नगर्ने त उहाँहरूको कुरा भयो, त्यो उहाँहरूलाई नि प्रश्न सोध्यो भने प्रश्न हुन्छ। डाक्टर साहब, जस्तो अब जलेकै केसमा पनि अब भारतमा लगिसके पछाडि नेपाल बाहेक त्यहाँ हुने एक्स्ट्रा उपचारको सुविधा कस्तो हुन्छ, विशेष गरी प्राविधिकहरू कस्ता हुन्छन्, दक्ष हामीसँग नभएका दक्ष जनशक्तिको अवस्था के हुन्छ, यसबारे बताइदिनुहोस्। त्यहाँ पाउने बिरामीले एक्स्ट्रा सुविधा चाहिँ के हो त, जबकि मानिसहरू भारत नै चाहिँ रोजिरहेका छन्, विदेश नै रोजिरहेका छन्, त्यहाँको एक्स्ट्रा सुविधा चाहिँ के हो, तपाईँले के पाउनु भएको छ? अब यसमा चाहिँ त्यहाँ चाहिँ विशेषज्ञ बर्न अस्पतालै भयो होइन। हजुर। अब अन्यत्र हेर्दा प्लास्टिक सर्जरी बर्न मिक्स नै हुन्छ होइन नेपालमा। अब त्यहाँ बर्नको मात्रै सुविधा, अलि स्पेसलाइज, अलि ठुलो ठाउँ भनेर चाहिँ त्यहाँ पठाइएको, तर आखिर चाहिँ त्यो उपचार गर्ने प्रक्रिया त एउटै हो नि। हजुर। नेपालमा इन्डियामा उपचार गर्ने तौर तरिका त एउटै हो नि। तर कतिपय जानकारहरूले के भनेका छन् भने विशेष गरी नेपालका महँगा भनिएका अस्पतालले दिने भन्दा धेरै राम्रो गुणस्तरको उपचार सेवा भारतका अस्पतालले दिन्छन्, त्यति नै पैसामा। नेपालमा निःशुल्क बढी तर गुणस्तर कमजोर छ भन्नेहरू पनि छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तो तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, जस्तो
स्त्री रोगको म चाहिँ स्त्री रोग विशेषज्ञ पनि भएको हुनाले चाहिँ म तपाईँलाई भनौँ इन्डियामा हुने स्त्री रोगका सबै सर्जरी अपरेसन उपचार नेपालमा भइरहेको छ त। खोइ हामी त मैले गएको चाहिँ 30 वर्षमा एकजना पनि पेसेन्ट इन्डिया रिफर गरेको छैन, म आफै उपचार गरिरहेको छु। त्यसो भएको हुनाले त्यो कुरा चाहिँ म चाहिँ मान्दिनँ। इन्डियामा टेक्नोलोजी एकदम विकास आएको नेपालमा नभएको भन्ने कुरा चाहिँ हुँदै होइन नि। पढ्ने भनेको विशेषज्ञ भनेको हाम्रो लेभलको डाक्टर चाहिँ नेपालमा हुनु, अमेरिकामा हुनु, इन्डियामा हुनुले के फरक पर्छ र? एउटै कोर्स पढेको हुन्छ, एउटै तौर तरिका हुन्छ उपचारको, एकै खालको सर्जरी गर्छ। हुनसक्छ अब विशेषज्ञताको आधारमा अस्पतालहरू विशेषज्ञता अस्पताल चाहिँ नहुन सक्छ, बर्न एन्ड प्लास्टिक मात्रै नहुन सक्छ होइन। जस्तो भनौँ न नेपालमै पनि न्युरो सर्जरी, स्त्री रोगको सर्जरी छुट्टा छुट्टै अस्पताल नहुन सक्छ, तर अरू चाहिँ मल्टी स्पेसियालिटी अस्पतालमा पनि त उपचार त भइरहेको हुन्छ नि। र मलाई चाहिँ के लाग्छ भने अब सांसद उहाँ मान्यज्यूलाई चाहिँ लग्नुको कारण यहाँ चाहिँ हुल कन्ट्रोल गर्न सकिँदैन भन्ने पनि हुनसक्छ। कार्यकर्ताहरू चाहिँ धेरै भेटघाट गरेर इन्फेक्सन बढ्छ कि भनेर अलि टाढा लग्यो भने त्यो हुलमुल चाहिँ कम हुन्छ कि भन्ने चाहिँ हुनसक्छ। त्यस्तो त चाहिँ सुरक्षाकर्मी लगाएर पनि कन्ट्रोल गर्न सकिन्छ नि। हजुर ठिक छ। अब तर तपाईँ पनि अब आफै पनि एउटा सरकारी सेवामा लामो समय रहनु भएको मान्छे होइन, नेपालका सरकारी अस्पतालको चाहिँ गुणस्तर वृद्धि भएको छैन भन्ने कुरा त नकार्न सकिन्न नि। यो वृद्धि चाहिँ किन नभएको होला? यसमा राजनीतिक नेतृत्वबाट भएका गम्भीर लापरवाहीहरू के हुन् जस्तो लाग्छ तपाईँलाई? अब सुन्नुहोस्, तपाईँले पहिलो त तपाईँले सोध्नु भएको प्रश्नमा आंशिक सत्यता होला, पूर्ण सत्यता छैन। नेपालका सरकारी अस्पतालहरू चाहिँ के अरे सुविधा सम्पन्न छैनन् भन्ने, अनि पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको ट्रान्सप्लान्ट टिचिङ हस्पिटलमा भएन भयो के त्यो सुविधा सम्पन्न नभएर सर्जरीहरू नेताहरूको भइरहेछ गोकनावालमा, के त्यो सुविधा नभएर हो? र ठुला ठुला चाहिँ के अरे उच्च घरेनिया महिलाहरूको प्रसुति गृहमा आज पनि अपरेसन भइरहेछ, के त्यो सुविधा नभएर? त्यस्तो कुरा होइन, जनरलाइज गर्ने कुरा गर्न मिल्दैन। नेपालमा 30 वर्ष अगाडि जे सुविधा थियो त्योभन्दा धेरै उच्च स्तरको सुविधा नेपालमा छ। तर पनि पैसा हुने मान्छे अझै पनि विदेशै रोज्छन् डाक्टर साहब, यो कुरालाई त नकार्न सकिन नि। पैसा हुने मान्छे विदेश कुदिहाल्छन्। यस्तो हो, पैसा हुने अथवा सरकारी खर्चमा दोहन गर्नेहरू र आफ्नो पैसा सम्पन्नहरू चाहिँ जान्छन्, तर हामी जस्ता मान्छे चाहिँ हामी चाहिँ विदेश जाँदैनौँ। तपाईँलाई मैले भन्नै पर्छ, सम्माननीय उपराष्ट्रपतिज्यूले विदेश जान्न नमानेर नेपालमै पनि उपचार गर्नु भएको थियो। कतिपय नेताहरू विदेश जान मान्नुहुन्न, त्यो चाहिँ एटिच्युडको कुरा हो के त्यो। म नेपालकै डाक्टरलाई विश्वास गर्छु, म नेपालकै अस्पतालमा भर पर्छु भनेर उपचार गर्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ। नेपालका अस्पताल खत्तम छन् भन्ने कुरा म मान्दिनँ। भिड होला, धेरै होलान् होइन, गाह्रो परेको होला, तर पनि त नेपालमा सबै खालका उपचारहरू अहिले भइरहेका छन् नि त। त्यो कुरालाई चाहिँ जनरलाइज गर्न मिल्दैन भन्छु। तर कतिपय जनता उपचार नपाएर मर्छन्, खेतबारी घरबारी सबै सकिन्छ, तर त्यति गर्दा पनि उनीहरू उपचार हुँदैन र उनीहरू मर्छन्। यसलाई चाहिँ कसरी लिने त? नेपालको यो स्वास्थ्य महँगो छ, निकै महँगो हुन्छ। हजुर, नेपालको वीर अस्पताल, टियु टिचिङ हस्पिटल जस्ता अस्पताल चाहिँ भारतको अल इन्डिया मेडिकल इन्स्टिच्युट जस्तै सबै कुरा फ्रीमा उपचार गर्ने हुनुपर्छ। जुन कुराको लागि हामी चाहिँ दशकौँदेखि लड्दै आएका छौँ। जस्तो म त चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जन्मेपछि शिक्षा र स्वास्थ्यको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ भन्ने सिद्धान्त प्रिन्सिपलमा हुर्केको पढेको मान्छे हो। त्यसो भएर त्यो खालको सुविधा चाहिँ अहिले पनि कति ठाउँ उपलब्ध गराउन सकिएको छैन। बिस्तारै यो चाहिँ उपचार फ्रीमा चाहिँ उपचार गर्ने सुविधा चाहिँ नेपालमा व्यवस्थित र विकास गर्नुपर्छ, यो नगरी धरै छैन। ठिक छ, हामी पहिलेकै विषयवस्तुमा फर्क्यौँ। जस्तो अब सरकारको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 60,000 मानिसहरू जलनबाट बिरामी हुने गरेको यो तथ्याङ्क रहेछ। तर अब नेपालमा जलनका घाइतेहरूलाई उपचार गर्न भनेर तपाईँ आफैले पनि उल्लेख गर्नुभयो कीर्तिपुर अस्पताल र यसबाहेक एउटा सुषमा कोइराला मेमोरियल अस्पताल पनि रहेछ। यी दुवैको तथ्याङ्क हेर्ने हो भने पनि हरेक एक वर्षमा 600को हाराहारीमा जलन घाइतेहरूलाई उपचार गराउँदा रहेछन् यिनीहरूको तथ्याङ्क अनुसार। यसको मतलब करिब 2% जलनका बिरामी यी अस्पतालसम्म पुगेका छन्, बाँकी कहाँ जान्छन्, उपचार पाउँछन् पाउँदैनन् भन्ने किसिमको त अत्तो पत्तो नै हुँदैन रहेछ नि। यसलाई कसरी लिने त डाक्टर साहब, यो तथ्याङ्कलाई? त्यसो होइन,
हाम्रा यो बन भएका मान्छेहरूको उपचार प्रादेशिक अस्पतालहरूमा हुन्छ, सानो सानो बन चाहिँ जिल्ला अस्पतालमा हुन्छ, अरू चाहिँ मेडिकल कलेजहरूमा हुन्छ, वीर अस्पतालमा, शिक्षण अस्पतालमा, सबै ठाउँमा हुन्छ नि। के सुषमा कोइराला अस्पताल र कीर्तिपुर अस्पतालमा मात्रै वनको उपचार हुने हो र होइन? यो गलत कुरा हो। भनेको उसो भए मान्छेहरूको विश्वास त फेरि कीर्तिपुर पुगिहाल्छन्, फेरि त्यही विश्वासकै कुरा हुन्छ फेरि, होइन त? त्यो स्पेसलाइज भयो, सक्ने मान्छे त्यहाँ पुग्छन् होला, त्यहाँ नपुगेका मान्छेहरूको नि वनको उपचार भइरहेछ। तपाईँले पर्टिकुलरली वनको उपचारका लागि नेपालमा थप व्यवस्थित स्पेसलाइज गरेर कुनै एउटा भनौँ न एक हिसाबले हस्पिटलमा चाहिँ सरकारले ध्यान दिनुपर्छ, बनाउनुपर्छ भन्ने सोच्नु भएको छ कि छैन? लगानी थप्नुपर्छ, जनशक्ति बढाउनुपर्छ, उपकरण बढाउनुपर्छ भन्ने आवश्यकता महसुस भएको छ कि छैन तपाईँले? आजकै यो घटनाले पनि वनको मात्रै अस्पताल खोल्नुपर्छ भन्ने पक्षमा म छैन, होइन? हजुर। तर जस्तो मेडिकल कलेजहरू, हाम्रा शिक्षण अस्पतालहरू, प्रतिष्ठानहरूमा सर्जरी वार्डमा बर्न युनिट छुट्टै हुनुपर्छ, किनभने बर्न भनेको मल्टी स्पेसियालिटी ट्रिटमेन्ट हो। बर्न भएको मान्छेलाई केवल बर्न र प्लास्टिक सर्जनले मात्रै हेर्ने भन्ने हुँदैन, त्यहाँ फिजिसियनको जरुरी पर्छ, प्याथोलोजिस्टहरूको जरुरी पर्छ, अरू चाहिँ आइसियुको जरुरी पर्छ। यस्तो उपचार जहाँ छ त्यहाँ चाहिँ राम्रो खालको बर्न युनिटहरू सञ्चालन गर्नुपर्छ। त्यसको लागि सरकारले चाहिँ बजेट छुट्याएर अहिले भएको सुविधालाई चाहिँ अझ बढाउनु पर्छ। त्यसो गरियो भने हरेक अस्पतालमा बर्न युनिट खडा गरेर सञ्चालन गर्न सकिन्छ। थोरै थोरै बर्न भएको सानोतिनो अस्पतालमा पनि उपचार गर्न सकिन्छ। धेरै बर्न भएकोलाई चाहिँ रिफरल लेभलका चाहिँ शिक्षण अस्पतालहरूमा उपचार गर्न सकिन्छ। त्यो राज्यले चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ बजेट सेवा सुविधा बढाउनु पर्ने हुन्छ। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँले मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। हस् दर्शक महानुभावहरू, हामीले कुराकानी गर्यौँ आजको घटना र यसले उब्जाएका अनेकन प्रश्नहरू कि विशिष्टहरू नेताहरू उपचारका लागि सरकारी आफ्नै देशमा भएका अस्पतालहरूको भर किन पर्न सक्दैनन्, इभन जनताले पनि पत्याउन किन सक्दैनन्, यस विषयमा हामीले संवाद गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। माघ 1 गते यति एयरको विमान दुर्घटनाको प्रारम्भिक छानबिन प्रतिवेदनले चालक दलका सदस्यमा कैफियत देखाएको छ। कैफियत वा त्रुटि कहाँ कसरी भयो भन्ने विषयमा प्रतिवेदनले किटान गरेर केही भनेको छैन। तर हामीले उड्डयन क्षेत्रका केही विज्ञहरूसँग कुराकानी गर्दा उडानका क्रममा केही गम्भीर मानवीय भूल भएको उनीहरूले अनुमान गरेका छन्। त्यो दिन जहाजमा के भएको थियो भन्ने विषयको प्राविधिक जानकारी सरल ढङ्गबाट प्रस्तुत गर्दैछौँ। योसँगै गोप्य राखिएको अरू 3वटा घटनाको पनि आज खुलासा गर्दैछौँ। यति एयरकै थप 3 जहाजमा गम्भीर त्रुटि भएको थियो। ती सबै त्रुटिलाई एयरलाइन्स, नागरिक उड्डयन र अन्य निकायले गोप्य राखे। विश्वस्त स्रोतले दिएको यो सूचना आज हामी सार्वजनिक गर्दैछौँ। यो विशेष रिपोर्ट हेर्नुहोस्। माघ 1 मा पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजबारे अनुसन्धान गर्न गठित आयोगले फागुन 3 मा प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। तर यो प्रतिवेदनले तोकेर दुर्घटनाको कारण चाहिँ उल्लेख गरेको छैन। यद्यपि प्रतिवेदनमा उल्लेख भएका विवरणले चालक दलका सदस्यहरूको त्रुटिका कारण विमान दुर्घटनामा परेको संकेत चाहिँ गरेको छ। प्रतिवेदनले जहाजका दुवै इन्जिन शक्तिहीन अर्थात् फेदर अवस्थामा पुगेको उम्ल्याएको छ। प्रश्न उठ्छ, एकैपटक दुवै इन्जिन शक्तिहीन कसरी भयो त? इन्जिनमै खराबीले वा मानवीय कमजोरीले यस्तो भयो भन्ने बारे प्रारम्भिक प्रतिवेदनले प्रश्न भनेको छैन। वर्षौंसम्म एटीआर 72 जहाज उडाएका एक क्याप्टेनको अनुमान अनुसार जहाज अवतरणका क्रममा मानवीय भूल हुन पुग्यो र जहाज दुर्घटनामा पर्यो। यति एयर दुर्घटनाको कारण कुनै पनि जहाजको गति अवतरणको बेला घटाउनु पर्ने हुन्छ। यसका लागि दुवै पखेटाको पछिल्लो किनारमा तलमाथि हुने गरी सहायक पखेटा जडान गरिएको हुन्छ। जहाज अवतरणको बेला जहाजको त्यही सहायक पखेटालाई 30 डिग्रीसम्म मोडिन्छ। यसलाई प्राविधिक भाषामा फ्ल्याट 30 भनिन्छ। यही फ्ल्याट 30 को मागको पाइलट अन्जु खतिवडाले गरेको डाटा भोइस रेकर्डरमा सुनिएको छ। तर फ्ल्याट 30 ह्यान्डल तान्नुको सट्टा गलत ह्यान्डल तानिएको अनुमान गरिएको छ। फ्ल्याट 30 को कुरा ककपिटमा सुनिए पनि तान्ने बेला कन्डिसन लिभर तानिएको आकलन छ। कन्डिसन लिभर र फ्ल्याट 30 को ह्यान्डल दुई पाइलटको बीचमै हुन्छ। फ्ल्याट 30 तान्नु पर्ने बेला कन्डिसन लिभर झुक्किएर तानिदा मात्रै जहाज तत्काल झर्ने अवस्था उत्पन्न हुन्छ। कन्डिसन लिभरले जहाजको प्रोपेलर अर्थात् इन्जिनसँग जोडिएको पंखालाई नियन्त्रण गर्छ।
कन्डिसन लिभर तानेपछि पंखा त घुम्छ तर यसले इन्जिन शक्तिहीन बनाइदिन्छ। इन्जिनमा पावर छैन भने आवाज अन्जु खतिवडाको सुनिन्छ। त्यो बेला पाइलट कमल केसीले पावर लिभर तानेर 77 अङ्कसम्म पुर्याउँछन् तर पनि इन्जिनले काम गर्दैन। मोटरसाइकललाई न्युट्रलमा राखेर एक्सिलेटर तान्दा जस्तो हुन्छ ठिक त्यस्तै अवस्था जहाजमा कायम हुन गएको विश्लेषण गरिएको छ। यो बेला जहाज जमिनबाट 311 फिट उचाइमा आइपुगेको थियो। तत्काल के गर्ने भन्ने अलमल हुँदा अन्जु खतिवडाले जहाजलाई टर्न गर्न पाइलट कमल केसीसँग अनुमति माग्छिन्। उनले टर्न गर्न अनुमति दिएपछि जहाज त्यही बेला स्थिति खोजमा खस्न पुग्छ। जहाज टर्न नगरी अगाडि खेतमा जोतिएको भए पनि आधा जति यात्रु बाँच्न सक्ने आकलन पनि गरिएको छ। जहाज दुर्घटनामा पर्न 14 सेकेन्ड मात्रै बाँकी छँदा पाइलट कमल केसीले कमान्ड हातमा लिएका थिए तर त्यो बेलासम्म ढिलो भइसकेको थियो। जहाज क्षति खोजमा खस्नु अघि ककपिटमा अटोमेटिक सिस्टमले देखाउनु पर्ने जति सबै खाले वार्निङ देखाइसकेको थियो। माघ 1 गते बिहान 10:32 काठमाडौँबाट उडेको जहाज पोखरा पुग्नु अघिसम्म दुई पाइलट बीच भएको कुराकानी पनि अव्यावसायिक प्रकृतिको रहेको बुझिएको छ। उनीहरूले काम, तलब, पैसा आदिबारे गफगाफमा बढी समय खर्चेका थिए। यतिहरूका थप 3 महाभूल दुर्घटना टर्यो, घटना लुकाइयो। पोखरामा भएको दुर्घटना अघि र पछि अन्य 3 घटनामा यति एयरलाइन्सका जहाज परिसकेको स्रोतले दाबी गरेको छ। ती 3 घटना सम्भावित दुर्घटनाबाट जोगिएका थिए तर ती सबै घटना लुकाइयो। पहिलो घटना पोखरा दुर्घटनाको 1 हप्तापछि पोखरामै भएको थियो र संयोगले एचआर 72 मै यो घटना भएको थियो। पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा जहाज 500 फिटको उचाइमा झरिसक्दा पनि जहाजको ल्यान्डिङ गियर झरिएको थिएन। जब ककपिटमा ल्यान्डिङ गियर निकालिएको जनाउ दिने वार्निङ बज्यो त्यसपछि मात्रै चालक दलका सदस्यहरूले आत्तिएर ल्यान्डिङ गियर झारे र जहाजलाई जोखिम उठाएर अवतरण गराए। सुरक्षा प्रोटोकलको दृष्टिले यस्ता अवस्थामा जहाज अवतरण गराउनु हुँदैन थियो। जहाजलाई पुनः आकाशमै फर्काएर 1 चक्कर लगाएर अवतरणको प्रक्रिया विधिवत पूरा गरेर अवतरण गराउनु पर्थ्यो। सामान्यतः जहाज 1000 फिटको उचाइमा आउँदै ल्यान्डिङ गियर निकालिसक्नु पर्छ। यति एयरको यो घटना सबैतिरबाट लुकाइयो। दोस्रो घटना काठमाडौँमै भएको थियो। काठमाडौँबाट उडेको यतिकै जहाज केही बेरमा फर्किएर अवतरणको अनुमति माग्यो। पुस महिनामा भएको यो घटना पनि लुकाइयो। एटिसीले तुरुन्तै किन फर्किएको भन्ने प्रश्न गरेको थियो। जवाफमा जहाजमा सामान्य समस्या आएको हो, हेरेर फेरि उडाउँछौँ भनियो तर त्यो बेला जहाजमा सामान्य समस्या भएको थिएन। जहाजको एउटा इन्जिन नै फेल भएको थियो। यो मामिला निकै गम्भीर थियो तर गुपचुप नै राखियो। तेस्रो घटनामा चाहिँ जहाजको मुख्य इन्जिनको टर्बाइनका टुक्रा नै धाउन मार्गमा खसेको थियो। टर्बाइनको टुक्रा खसेको कुरा काठमाडौँमा अवतरण गरेपछि मात्रै थाहा भएको थियो। यो घटनालाई पनि लुकाइयो। नियमनकारी निकाय नै निकम्मा, जाँच र कारबाहीको चलन दुर्लभ। यस्ता घटनाबारे छानबिन गर्ने, नियमित नियमन गर्ने जिम्मेवारी नागरिक उड्डयन प्राधिकरणको हो। प्राधिकरणभित्र पनि फ्लाइट सेफ्टी र एयर बर्दिनेन्स डिपार्टमेन्ट नामका 2 निकाय छन्। ती निकायमा विज्ञहरू पनि छन् तर ती विज्ञका आफन्तहरूलाई विभिन्न निजी वायुसेवा कम्पनीले रोजगारी दिएका छन्। नियमन गर्ने निकायका अधिकारीका आफन्तलाई जागिर दिएर वायुसेवा कम्पनीहरूले नियमित जाँच मनोमानी गरिरहेको विश्वस्त स्रोतको दाबी छ। दर्शकहरू, हामीले हाम्रा विश्वस्त स्रोतका आधारमा यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलालाई। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो जहाज दुर्घटनाले नेपालको साख अन्तर्राष्ट्रिय जगतमा पनि खराब छ। नियमनकारी निकायमा काम गर्ने कर्मचारीका आफन्तहरूलाई निजी वायुसेवा कम्पनीले रोजगारी दिन्छन् र राम्रो निरीक्षण नियमन जाँच हुँदैन भनेर भन्ने गरिन्छ। यसबारे तपाईँले कहीँ कतै सुन्नु भएको छ? यहीँबाट सुरु गरेँ मैले। अनि यसमा यस्तो छ, यो चाहिँ दुर्घटना नहुनु पर्ने थियो, दुःखद दुर्घटना हुन गयो है। हजुर, अब यसमा दुर्घटना चाहिँ भइसकेपछि नेपाल सरकारले यसलाई उच्च प्राथमिकतामा राखेर उच्च स्तरीय दुर्घटना जाँच आयोग गठन गरेको छ। त्यो जाँच आयोगले काम थालनी गरिसकेको छ र उसले हिजो मात्रै एउटा प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ र दुर्घटनाका बारेमा त यो जाँच आयोगको पूर्ण प्रतिवेदन आएपछि नि के कारणले हो भन्ने कुरो पत्ता लाग्न सक्ने हुन्छ। दुनियाँले अर्को कुरो गर्नुभयो, उहाँका आफन्तहरूलाई गर्ने, रोजगार दिने, के गर्ने भन्ने कुरो होइन। अब त्यसमा हामीले ती उपयुक्त कर्मचारीहरू हामीले छाउन गरेका छौँ, निगरानी गर्ने, जाँच गर्ने र यहाँले भने जस्तो त्यसमा कुनै सत्यता भए जस्तो लाग्दैन। ठिक छ। अब अर्को प्रश्नमा म गइहालेँ। जस्तो प्रसङ्ग यति एयरको मात्र होइन, पोखरामा भएको यो दुर्घटनाको मात्र होइन, कतिपय रेकर्डमा राख्नुपर्ने घटना हुँदो रहेछन् तर गोप्य राख्ने गरिँदो रहेछ। हामीले विश्वस्त स्रोतबाट प्राप्त गरेका 3वटा घटना आज हामीले रिपोर्टमा पनि प्रस्तुत गऱ्यौँ, सरसर्ती दर्शकहरूलाई देखाएका पनि छौँ। अब उड्डयन क्षेत्रमा कुनै घटना हुने तर त्यसलाई गोप्य राख्ने काम हुन्छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन? त्यस्तो गरेको छैन। कहाँ गरेको हुन्छ र यो? किनभने नेपाल नागरिक उड्डयन प्राधिकरणले सेफ्टी रिपोर्ट सार्वजनिक गर्छ। सार्वजनिक गरेको रिपोर्टमा चाहिँ सबै घटनाहरू हामीले त्यहाँ
प्रकाशित गरेकै हुन्छौँ। त्यो सर्वसाधारणलाई पनि हेर्न सकिने गरी तर होइन। कतिपय हाम्रो घटनाहरूलाई वेबसाइटमा राखेको छ। गुपचुप राखिन्छ, वायु सेवा कम्पनीले त्यो विषयलाई बाहिर ल्याउँदैनन् भन्ने गरिन्छ, जसका केही तथ्यहरू हामीले विश्वस्त स्रोतबाट प्राप्त गऱ्यौँ र हामीले रिपोर्टमा पनि त्यसलाई देखायौँ सर, ताकि तपाईँहरूको ध्यान आकर्षण होस् भनेर। त्यस्तो भए जस्तो लाग्दैन। त्यो भएमा हामी छलफल गर्छौँ, फेरि अध्ययन अगाडि बढाउँछौँ हामी। सरलाई विस्तृत रूपमै जानकारी गराइदिउँ म एकपटक के रहेछ घटना भनेर। हजुर, विस्तृत रूपमै जानकारी गराइदिउँ कुन कुन घटना लुकाइयो भनेर। होइन, त्यो त अब तपाईँहरूले सार्वजनिक गरेपछि त्यो हामी हेर्छौँ होइन। ठिक छ, हामीले यो विषय रिपोर्टमा प्रस्तुत गरेका छौँ। युट्युबमा पनि हामीले अपलोड गर्छौँ केही बेरमा, त्यसमा पनि तपाईँहरू हेर्नुहोला, त्यसमा पनि छानबिन गर्नुहोला। तर यो अत्यन्त गम्भीर विषय हो सर। यसरी रेकर्डमा राखिनुपर्ने घटनाहरू जो भाग्यवश दुर्घटनाबाट बचे, तिनै घटनालाई चाहिँ लुकाइएको छ, रेकर्डमा राखिएको छैन। त्यही त त्यसमा मैले के भने भनेदेखि त्यस्ता घटनाहरू कुनै घटेकाहरू छन्, कुनै छुटेकाहरू छन् भनेदेखि तपाईँहरूले सार्वजनिक रिपोर्टलाई हामी हेर्छौँ, हामी अध्ययन गर्छौँ। त्यसपछिका प्रक्रियाहरू, त्यसपछि कारवाही गर्नुपर्ने प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। ठिक छ, अब तपाईँहरूले नै भनिरहनु भएको छ कि जस्तो अब निजी वायु सेवा कम्पनीहरू उडानमा लापरवाही गर्छन्, व्यापारका लागि जोखिम उठाउँछन्, अटेर गर्नेलाई तपाईँहरूले चाहिँ कारवाही गर्न नसकेकै हो त के हो खासमा कुरो? अनि हामी कारवाही गरिरहेको छौँ सर। जस्तै विगतको इतिहास हेर्नुभयो भने पनि हामीले विभिन्न पाइलटहरूलाई, वायु सेवा कम्पनीहरूलाई, जहाजहरूलाई ग्राउन्डेड गरेका छौँ, निलम्बन गरेका छौँ, उडानमा रोक लगाएका छौँ। यो कारवाही नगरेको भन्न मिल्यो सर। पर्याप्त हो यो तपाईँहरूले गरेको कारवाही पर्याप्त छ? अब यसलाई थप अझै सुधार गर्नुपर्ने, थप कडाइ गर्नुपर्ने छ। हामी अध्ययन गरेर यसमा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ, कारवाही गर्छौँ हामी। तर तपाईँहरूले कतिपय ठाउँमा जस्तो चेक जाँचका लागि राख्नुहुन्छ मान्छेहरू, उहाँहरूले प्रपर रूपमा चाहिँ काम गर्नुभएको छैन भन्ने गुनासो आउँछ नि सर? त्यस्तो होइन सर। त्यसमा अब कसरी तपाईँले यो भनिरहनु भएको छ, त्यसो अहिले पछिल्लो उसमा हामीले नेपाल नागरिक प्राधिकरणको आफ्नै जनशक्तिले, हामीले विदेशबाट पनि दक्ष जनशक्तिहरू ल्याएर चाहिँ छानबिन गर्ने, निगरानी गर्ने कामहरू गरिरहेका छौँ। आजै पनि हाम्रो सेफ्टीको टोली चाहिँ भद्रपुर गएको छ, भोलि विदेशनगर गएर चेक जाँच गर्छ। यसरी चाहिँ हरेक विमानस्थलमा हरेक जहाजको चाहिँ निरीक्षण गर्ने, सुरक्षा जाँच गर्ने कामहरू भइरहेको छ। त्यो कारणले गर्दाखेरि हाम्रा कर्मचारीहरूले विदेशी दक्ष जनशक्तिको सहयोगमा समेत त्यहाँ निगरानी गर्ने कामहरू बढाइरहेका छौँ। ठिक छ, अब दुर्घटना न्यूनीकरणका लागि लिनुपर्ने सावधानी, अपनाउनु पर्ने सावधानी, कर्मकाण्डी चेक जाँचलाई चाहिँ एउटा राम्रो बनाउन तपाईँहरूको थप योजना चाहिँ के छ? किनभने यसमा त धेरै प्रश्न उठ्यो नि सर। कर्मकाण्डी मात्रै तपाईँहरूको चेक जाँच हुन्छ भन्ने प्रश्न आइरहँदा यसबारे तपाईँहरूको छलफल योजना चाहिँ के छ कि छैन भन्नु त? आगामी योजना के छ? होइन, त्यसलाई हामी छलफल गरेर योजना बनाएर अगाडि बढ्छौँ। मुख्यतः अब के कारणहरूले यस्ता घटना घटे भने त्यसको चाहिँ पहिचान गरेर नै हामी त्यसको चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्छौँ। हस्, समय र संवादका लागि धन्यवाद। र हामीले प्रस्तुत गरेको रिपोर्ट तपाईँले युट्युबमा हेर्नुहुनेछ र त्यस मार्फत आएका जुन तथ्यहरू छन्, जुन घटनाहरू लुकाइएको भन्ने विषय छ, त्यसलाई गम्भीर रूपमा क्यानले आफ्नो ध्यान आकर्षण गराउनेछ र यसलाई छलफलको विषय बनाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। समय र संवादका लागि धन्यवाद सर। अवश्य पनि हामी त्यो गर्नेछौँ। हस्, धन्यवाद। दर्शकहरू, हामीले क्यानका प्रवक्तासँग कुराकानी गऱ्यौँ। यस विषयमा हामीले केही हाम्रा विश्वस्त स्रोतका आधारमा, उहाँले दिएको जानकारीका आधारमा लुकाइएका, रेकर्डमा राख्नुपर्ने घटनालाई पनि लुकाइएको बारे तथ्य प्रस्तुत गरेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि आउनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू। सीधा कुरा जनतासँगमा अब अर्को विषय। काठमाडौँ महानगरले आफ्ना प्रमुख र उपप्रमुखका लागि राम्रै सेवा सुविधा उपलब्ध गराउँछ। कामभन्दा सुविधा थपेर रमाइला दिनको सुरुवात गर्ने चलन अघिल्ला मेयर विद्यासुन्दर साक्यले सुरु गरेका थिए। विद्यासुन्दर साक्यले गरेको असुन्दर सुरुवातलाई दुई युवा नेतृत्व बालेन शाह र सुनिता डङ्गोलले पनि निरन्तरता मात्रै दिने होइन, सुविधा थप्ने सम्मको प्रयास गरेका छन्। बालेन र सुनिता दुवैको घर काठमाडौँमा छ, तर अब निवास सुविधा चाहिँ महानगरको पैसाबाट लिने गरी सुविधा थपको प्रक्रिया अघि बढाइएको छ। बालेन र सुनिताका लागि घर छैन भन्ने अवस्था फिटिक्कै होइन, तर आफ्नै हातमा डाडु पन्यु भएको बेला किन छाड्ने? सायद यस्तै चाहनाले काम गर्यो कि? हेरौँ यो विशेष रिपोर्ट। काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले काठमाडौँमा आफ्नै 3-4 तले घर हुँदाहुँदै सरकारी निवास लिन मिल्ने गरी सुविधा थप्न लागेका छन्। महानगरपालिकाले कानुन नै बनाएर मेयर र उपमेयरलाई सरकारी निवासको सुविधा उपलब्ध गराउने भएको हो।
महानगरले जारी गरेको काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 अनुसार यो सुविधाको व्यवस्था गर्न लागि छ। महानगरवासीले पाउने सेवा सुविधाको गुणस्तरमा कुनै फरक पनि नदेखिएको अवस्थामा आफ्ना सेवा सुविधा मात्रै थप्न खोजेपछि काठमाडौँ महानगरका मेयर र उपमेयर अहिले आलोचित बनेका छन्। दृश्यमा देखिएको यो 3 तले घर मेयर शाहको हो। पुर्ख्यौली घर महोत्तरी भए पनि काठमाडौँमै जन्मिएर हुर्किएका उनी गैरगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन् र उनी गैरगाउँमा रहेको यही आफ्नै घरमा बस्दै आएका छन्। त्यस्तै दृश्यमा देखिएको यो घर चाहिँ महानगरकै उपमेयर सुनिता डङ्गोलको हो। काठमाडौँको लगनटोलमा रहेको डङ्गोलको यो घर पनि सुविधा सम्पन्न नै देखिन्छ। महानगरले जारी गरेको ऐन अनुसार घरको बन्दोबस्त नभएको वा मेयर तथा उपमेयरको निवासका लागि आफ्नो उपयुक्त घर नभई घर भाडामा लिनु परेमा घर भाडा बापत कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउने भनेको छ। तर काठमाडौँमै आफ्नै घरको बन्दोबस्त भएका हेर्दा पनि सुविधा सम्पन्न नै देखिने आफ्नै घर भएका मेयर शाह र उपमेयर डङ्गोललाई के कति कारण अनुपयुक्त लागेको हो? उनीहरूले कानुनै बनाएर सरकारी निवासको सुविधा लिनु कति स्वाभाविक हो? देशभरका 753 स्थानीय तहले यस्तै निर्णय गर्न थाल्यो भने के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। आफ्नै घर भएका कारण विद्या सुन्दरले लिएका थिएनन् सरकारी सुविधा। आफ्नो 5 वर्षीय कार्यकालमा हेर्न सुन्न र देख्न लायक कुनै पनि काम गर्न नसकेको भनेर महानगरका यसअघिका मेयर विद्या सुन्दर साक्य निकै आलोचित भए। तर उनीले पनि सरकारी निवासको सुविधा लिएका थिएनन्। साक्यले काठमाडौँमै आफ्नो घर भएका कारण सरकारी निवासको सुविधा लिएका थिएनन्। तर साक्य अघिका मेयरहरूले भने लैनचौर स्थित बेलायती दूतावास अगाडि रहेको यसअघिको उपराष्ट्रपति निवासलाई सरकारी निवासको रूपमा प्रयोग गर्ने गरेका थिए। महानगरपालिकाका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 मा मेयर र उपमेयरको सरकारी निवासको घरको मर्मत सम्भार खर्च समेत महानगरपालिकाबाट हुने उल्लेख छ। यस्तै निजी घरमा बस्ने मेयर उपमेयरलाई घर मर्मत र सरसफाइका लागि भन्दै कार्यपालिकाले तोके बमोजिम खर्च उपलब्ध गराउने व्यवस्था पनि उल्लेख छ। जुन सुविधा मेयर उपमेयरको पदावधि समाप्त भएको मितिले 7 दिनसम्म दिने ऐनमा उल्लेख छ। तर देशको अर्थतन्त्र धाराशायी भएको बेला जनतालाई ऋणको भार बोकाउने काम कम्तीमा युवा र नयाँ भनिएका जनप्रतिनिधिले गर्न नसुहाउने आवाज जनस्तरबाट उठेको छ। गत वैशाखमा भएको स्थानीय चुनावमा पुराना दलको विरासत भत्काउँदै बालेन शाह मेयरमा निर्वाचित भएका थिए। त्यस्तै पारिवारिक पृष्ठभूमि एमाले नै भए पनि युवा जनप्रतिनिधिका रूपमा सुनिता डङ्गोलको उपस्थितिले पनि महानगरवासीमा ठूलो आशा जगाएको थियो। महानगरवासीले दुःख कष्ट भोगिरहेका क्षेत्रमा यी दुवै युवा जनप्रतिनिधिले सुधार गर्लान् भन्ने अपेक्षा थियो। तर कार्यभार सम्हालेको 10 महिना बितिसक्दा डोजर र फुटपाथको घम्सा-घम्सी बाहेक सुधार नदेखिएपछि महानगरवासी निराश बन्न थालेका छन्। महानगरले यसबाहेक प्रदेश कानुनमा नभएका छात्रवृत्ति, स्वास्थ्य बीमा, पोशाक भत्ता लगायत सुविधा पनि थपेको छ। अब जनप्रतिनिधिले महानगरपालिकाका लागि उपयोगी हुने शैक्षिक कार्यक्रममा अध्ययन गर्न चाहे छात्रवृत्ति पाउनेछन्। जनप्रतिनिधिले कामको सिलसिलामा विदेश वा स्वदेशमा भ्रमण गर्दा 10 लाख रुपियाँको बीमा हुनेछ भने उडान कर बापत लागेको खर्च पनि महानगरले नै बेहोर्ने ऐनमा उल्लेख छ। नियमित बाहेकका काममा खटिँदा पनि थप सुविधा, आन्तरिक पर्यटन भ्रमण खर्च पनि पाउनेछन्। त्यस्तै महानगरका प्रवक्ताले मासिक 5,000 रुपियाँ सहित सूचना तथा सञ्चार साधन पाउनेछन्। दर्शकहरू, काठमाडौँ महानगरमा नागरिकले पाउने सेवाको गुणस्तरमा कुनै फरक पनि देखिएको छैन। तर महानगरका मेयर र उपमेयरलाई सरकारी निवासको सुविधादेखि घुम्ने खर्च र पोसाक भत्तासम्मको व्यवस्था गरिने भएको छ। यसबाहेक पहिले भएका सुविधामा अनगिन्ती शीर्षकमा सुविधा थप गरिएका छन्। नयाँ अनि युवा परिवर्तनको आशा गरिएका जनप्रतिनिधिले पनि कामभन्दा सुविधा थपेर रमाइलो गर्ने परम्परालाई निरन्तरता दिन थालेको भन्दै बालेन शाह र सुनिता डङ्गोलको यति बेला आलोचना भइरहेको छ। सुविधा भोगी मेयर उपमेयरका रूपमा उनीहरूको आलोचना भइरहेको अवस्था छ र महानगरले यसरी कानुन नै बनाएर उनीहरूलाई सुविधा दिने सम्मको व्यवस्था गर्न लागेको छ। जबकि मेयर उपमेयर दुवैका काठमाडौँमा आफ्नै घर छन्, सुविधा सम्पन्न घर छन्। त्यति हुँदै पनि सरकारी सुविधाबाट निवास दिने किसिमको व्यवस्था गरिएको छ। यो विषयलाई हामीले रिपोर्टमा समावेश गर्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। आमा कुवेतमा, बाबु मलेसियामा, छोराछोरी आफ्नै फुपू कहाँ बस्छन्। ससाना बालबालिका छाडेर बाबु एउटा देश, आमा अर्को देश पुगेका छन्। त्यो परदेशमा पनि सजिलो त कहाँ भयो र। कुवेत पुगेकी बाँकीकी चन्द्रकला बुढाथोकीले अहिले आफ्नै रोजगारदाताबाट यातना पाएकी छन्। नेपालमा भएका उनका छोराछोरीले चाहिँ आफ्नी आमा चन्द्रकलाले दुःख पाएको र उद्धारका लागि याचना गर्दै भिडियो हामीलाई पठाएका छन्। यो रिपोर्ट हेर्नुहोस्। घरेलु कामदारका रूपमा कुवेत पुगेकी बाँके राप्ती सुनारी गाउँपालिका 7 की चन्द्रकला बुढाथोकी बिचल्लीमा परेकी छिन्। घरको आर्थिक अवस्था नाजुक भएपछि कुवेत पुगेकी उनलाई रोजगारदाताले चरम शोषणमा पारेको परिवारले बताएका छन्। आफ्ना 2 छोरालाई घरमै छाडेर गत पुस 7 गते चन्द्रकला कुवेत हानिएकी थिइन्। तर उनी त्यहाँ रोजगारदाताको चरम शोषणमा परिन्। एक छाक राम्रो खाना पनि नपाउने अवस्थामा बसेकी छिन् उनी। आमा विदेशमा रोजगारदाताको चरम शोषणमा परेपछि छोरा लोकेन्द्र र दुर्गेश बुढाथोकीले आमाको उद्धारका लागि सिधा कुरा जनतासँगलाई भिडियो सन्देश नै पठाएका छन्। मेरो बुवा गएको
4 वर्ष भइसक्यो मेरो मम्मी हामी दुईजना खाली छौँ जसैले पनि हाम्रो मम्मीले नेपाल सिकाइदिनु हामी अरूको घरमा गएर मिसेर खान्छौँ। बुबा ललित बुढाथोकी पनि झण्डै 1.5 वर्षदेखि मलेसियामा छन्। आमा पनि कुवेत गएपछि उनीहरू आफ्नो फुपूको घरमा सहारा लिइरहेका छन्। हाल चन्द्रकला छोरा तथा अन्य आफन्तहरूसँग फोन सम्पर्कमा समेत आएकी छैनन्। घर मालिकले उनको मोबाइल खोसेको परिवारले बताएको छ। चन्द्रकलालाई कुवेत पुर्याउने एजेन्ट प्रेम रसाइलीले हामीले सम्पर्क गरेका छौँ। हामीसँगको कुराकानीमा उनले चन्द्रकलालाई छिट्टै नेपाल फर्काउने बताएका छन्। कहिले ल्याउनुहुन्छ भन्नुहोस्? 10 बाट 11 गते मैले भनिसकेको छु उहाँलाई। म पनि एउटा त्यस्तो काम गर्ने मान्छे होइन, एउटा हाम्रो बहिनीको चक्करमा पर्दा यस्तो काम भएको सर। अनि घरेलु कामदारका रूपमा कुवेतमा पुर्याउन पाइँदैन भन्ने थाहा थिएन सर, किन पठाउनु भयो तपाईँहरूले भन्नु त? होइन सर, त्यो कम्पनी भनेर त्यो एउटा बहिनीले फसाइदिए। तिनीहरू उहाँ सँगै बसेका छन्। हिजो त्यो कुवेत पुगिसक्यो, त्यो केटी बहिनी पनि कुवेत पुगिसक्यो, उनीहरू सँगै छन् होइन। अनि मान्छेलाई खाना पनि दिएको छैन, शोषण गरिरहेको छ, त्यसैको लागि पठाएको हो। बहिनीले यहाँबाट टिकट आज हिजो साथै त्यो उहाँ पुगे, टिकट चाहिँ भिजा क्यान्सल गरेर जसरी पनि मैले टिकटको पैसा यता गरिसकेको छु। टिकट हालेर 10-11 गते जसरी पनि नेपाल आइपुग्यो। एजेन्टले चन्द्रकलालाई पनि भारत हुँदै कुवेत पुर्याएका थिए। सरकारले 2073 चैत 20 गतेदेखि नेपाली कामदारलाई घरेलु कामदारका रूपमा खाडी जान पूर्ण रूपमा रोक लगाएको थियो। रोक लगाएपछि झनै अवैधानिक बाटो भारत हुँदै जाने नेपाली कामदारको संख्या बढेको पाइएको छ। दर्शकहरू, एजेन्टसँगको कुराकानीमा उनले 10 या 11 गतेसम्ममा चन्द्रकलालाई नेपाल फर्काउने प्रतिबद्धता जनाएका छन्। यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो गुनासोसहित उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म यहाँ नवलपुर गैँडाकोटबाट। गैँडाकोटबाट। यहाँको शुभ नाम? मेरो मङ्गल प्रसाद ढुङ्गाना। के का लागि तपाईँले हामीलाई सम्झिनुभयो? के समस्यामा पर्नुभयो? तपाईँको गुनासो के थियो? यो मेरो छोरी चाहिँ यो कुवेतमा फँसेको छ। ए हजुर। अनि उहाँको चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँको एजेन्टहरूले अब कसरी ललाइ फकाइ गरेर घरेलु कामदार भनेर चाहिँ लिएर गए। उहाँ गरिसकेपछि तपाईँको काममा नि लगाइदिने। अनि जब यो सेलरी बुझ्ने बेला हुन्छ 15 दिन 20 दिन 25 दिन काम गरिसकेपछि फेरि अफिसमा ल्याएर राख्ने। हजुर। अनि अब उहाँलाई चाहिँ खालि त्यस्तै गरी पनि अब 5-6 महिना भइसक्यो यहाँबाट गएको। उहाँ चाहिँ अब नेपाल आउँछु भन्दाखेरि पनि कि हाम्रो 3-4 लाख रुपियाँ कति लाग्छ त्यो पैसा लिएर आउनुहोस् हामी नेपाल बोलाइदिन्छौँ भन्ने, कि 6 महिनासँग एउटा घरमै काम गर्नुपर्छ भन्ने। 6 महिना अब महिना दिन पुग्न लाग्यो भने फेरि अफिस बोलाएर राखिदिने, काममा पनि नपठाउने। ए भनेको काममा नपठाउने, अफिसमा राखिदिने खालको समस्या देखिएको छ। तलब सुविधा पनि नपाउने हो? तलब सुविधा पनि नपाउने। अब बस्न खान पनि कहिले चाहिँ ठिकै छ, कहिले अब गाह्रो नै हुन्छ अरे। कहिले कता गरिदिने। अनि कसले पठाएको? तपाईँको छोरीको नाम के हो? पठाउने मान्छे को हुन्? अलिकति विस्तृतमा भनिदिनुहोस् त, ताकि हामीलाई अलिकति सजिलो होस् उहाँको बारेमा थप जानकारी लिनका लागि। पठाउने चाहिँ यो के अरे गङ्गाको बस पार्क अगाडि बैकुण्ठ गेस्ट हाउसमा बस्नुहुन्छ अरे। ए हजुर। उहाँको नाम चाहिँ रवि विक हो। रवि विक? हजुर हजुर। अनि छोरीको नाम चाहिँ के हो? कहिले जानुभएको थियो? छोरीको नाम चाहिँ शान्ता पाण्डे मल्ल। शान्ता पाण्डे मल्ल? कहिले जानुभएको थियो? हजुर। कहिले जानुभएको थियो? कति समय भयो गएको? यो दसैँ पछाडि हो। अनि अहिले उहाँको अवस्था के छ यसबारे बताइदिनुहोस् त। अब अहिले उहाँको अवस्था चाहिँ एकदम बिरामी अवस्था छ। घरमा बिरामी हुँदाखेरि पनि आउन नदिने, मोबाइल खोज्दिने। के भन्नुहुन्छ तपाईँसँग फोनमा कुराकानी गर्दा? के भन्नुहुन्छ उहाँले? मलाई चाहिँ नेपाल पठाइदिनु, म यो यहाँको यातना सहेर बस्न सक्दिनँ। कहिले काममा लगाइदिएको छ, लगेको छ, ल्याएको छ, कहाँ हो। अब 10वटा घर चेन्ज गरिसक्यो। त्यो यहाँको यातना म सहेर बस्न सक्दिनँ। मोबाइलमा बोल्न पनि दिँदैन। अब गाह्रो काममा लगाइदिन्छ, अप्ठ्यारो छ भन्न पनि भनेर त्यस्तो कुरा गर्छ।
हस्, ढुक्क रहनुहोला, केही नमान्नु होला, हामी पक्कै पनि मद्दत गर्ने कोसिस गर्नेछौँ र तपाईँको छोरीलाई नेपाल ल्याउनका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ। हाम्रा पुरै संयन्त्रलाई हामी यसमा प्रयोग गर्नेछौँ, अहिलेदेखि नै सुरु गर्नेछौँ। यो आफ्नो गुनासो राख्नुभयो, तपाईँले जानकारी गराउनु भयो, अहिलेका लागि छुट्टिन्छौँ। ढुक्क रहनु होला है त, केही समय धैर्य गर्नुहोस्। हस्, दर्शक महानुभावहरू, उहाँलाई हामी पक्कै पनि मद्दत गर्ने कोसिस गर्नेछौँ। एक बाबुको बिलौना आफ्नो छोरी विदेशमा अल्पत्र पर्दाखेरि उहाँले आफ्नो छोरीको उद्धारका लागि सहयोगको याचना गर्नुभएको छ। हामी पक्कै पनि के रहेछ, के कारणले उहाँ समस्यामा पर्नुभयो भनेर विस्तृतमा बुझेर मद्दत गर्ने कोसिस गर्नेछौँ। धेरै नेपाली चेलीहरूलाई हामीले मद्दत गरेका छौँ, विगतका कार्यक्रममा पनि यस किसिमको दृष्टान्त हामीले प्रस्तुत गरिसकेका छौँ र उहाँलाई पनि मद्दत गर्ने कोसिस गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। विश्वासको भरमा कसैसँग पनि आर्थिक कारोबार गर्नु हुँदैन भन्ने अर्को एउटा मामिला हामीसम्म आइपुगेको छ। आर्थिक कारोबार त यति धेरै निर्मम र कठोर हुन्छ कि बाबुले छोराछोरी र छोराछोरीले आमा बाबुलाई समेत धोका दिन सक्छन्। त्यसमाथि चिनेको विश्वासिलो आफ्नै गाउँको सँगै काम गरेको आदि भनेर कसैसँग पनि बिना औपचारिकता गरिने कारोबारले डुबाउन सक्छ। कागजै गरेर गरिएका कारोबारमा पनि धोका हुन सक्छ। बस्ने वा काम गर्ने ठाउँको ठेगान नभएकाहरूको त अझै विश्वास गर्न सकिन्न। गोङ्गबुमा दोहोरी खोल्न लगानी गरेकी एक सामान्य महिलाको रकम खाएर उनकै व्यापारिक साझेदार फरार भएका छन्। पीडित हताश मनस्थितिमा हाम्रो कार्यालयसम्म आइपुगेकी छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको गोङ्गबुमा सञ्चालित पूर्णिमा दोहोरीका सञ्चालकले महिला सञ्चालक पार्टनरलाई ठगेर फरार भएका छन्। पीडितका अनुसार दोहोरी सञ्चालक नकुल मगरले आफ्ना व्यापारिक साझेदार गोपी पुन मगरलाई थाहै नदिई दोहोरी बेचेर फरार भएका छन्। नकुल विरुद्ध बालाजु प्रहरीले माघ 4 गते पक्राउ पर्ची जारी गराइसकेको छ। नकुल कुनै पनि बेला पक्राउ पर्न त सक्छन्, तर उनी अहिले सम्पर्कविहीन छन्। पीडित गोपी पुन मगर भने आफ्नो पीडा सुनाउन न्युज 24 सम्म आइपुगेकी छिन्। यो दाइले सम्पर्कमा आएर दिँदै त हुन्छ, गाउँको जग्गा अहिले भन्ने बित्तिकै बिग्दैन। ब्याङ्कमा अहिले काहीँ पनि कर्जा देखाएन, कतैबाट पनि छैन। त्यही गाउँको एउटा जग्गा हो, अरू केही त्यो फेरि छोराछोरी छ, बच्चाहरूको लागि नि अर्का आफ्नो बच्चाको जग्गा नि बेचिदिनु भएन। मेरो त केही नै छैन, त्यो एउटा व्यवसाय पालन गरेर खाने व्यवसाय छ त्यति। अब म केही गरेर नि सके छैन। अब म कहाँ जाऊँ, के गरौँ, अब मरौँ भन्ने बच्चाहरू छ। एकदमै हार खाइसकेँ म त। दोहोरी गायिका गोपीलाई 2074 सालमा 3 जना मिलेर दोहोरीमा लगानी गर्ने प्रस्ताव आयो। बहिनी भन्ने नकुलको त्यो प्रस्तावमा गोपीले सहमति जनाइन्। आफ्नो भागमा पर्ने 7 लाख रुपियाँ हालेर दोहोरीको साझेदार बनिन्। सरसापट लिएर गरेको लगानी उठ्न नपाउँदै नकुल भने दोहोरी अर्कैलाई बेचेर फरार भएका छन्। लगानीका लागि प्रोत्साहन गरेका नकुलले लगानीको 25% मासिक लाभ दिने गरी कागज समेत गरेका थिए। यो कागज पत्र हेर्नुहोस्। 3 वर्षसम्म नकुलले केही लाभांश दिए, तर यसबीच नकुलले दोहोरी बेचेको रकम फिर्ता दिने वचन पनि दिएका थिए। तर अहिले उनी फरार छन्। उनको मोबाइलको स्विच पनि अफ गरिएको छ। मैले त विश्वास गरेर अब सोचेकै थिएँ, अब दाइलाई मेरो सबै थाहा छ, यहीँ ल्याइदिनुहुन्छ। पहिला नि पसलमै पैसा लिन बुढाबुढी लिन आएको, यो अर्को दाइ पनि लिन आएको, पसलमै ल्याइदिन्छ भन्ने कुरो हो। पछि त दोहोरी थुनाबाट निस्केर नि डोरी बेचेर नि हिँड्नुभएछ। रिनी पूर्णिमा डोरी अहिले नाम चेन्ज गरेर राखेको छ नयाँ दसबारमा। ब्लक गरेर राख्थ्यो, सबै ब्लक गर्यो। 10 अगाडिको मेसेन्जरमा हाले फोटो। ऋण तिर्न नसकेपछि गोपी पुगिन् हिरासत, धरोटीमा भइन् रिहा। मनमैजुमा ब्युटी पार्लर खोलेर बसेकी गोपीले नकुलकै प्रोत्साहनमा दोहोरीमा लगानी गरेकी थिइन्। अरूसँग रकम सापट्टि दिँदा उनले चेक दिएकी थिइन्। चेकलाई सुरक्षण मानेर अरूले सापट्टि दिएका थिए। त्यो सापट्टि रकम तिर्न नसकेपछि गोपी विरुद्ध अन्य मानिसहरूले चेक बााउन्स गरे र चेक अनादर मुद्दा लिएर प्रहरीमा पुगे। प्रहरीले पनि मुद्दा चलाएर गोपीलाई उनको पार्लरबाट पक्राउ गर्यो। उनी आफूले तिर्नुपर्ने जति रकम धितो राखेर रिहा भइन्। मुद्दा अहिले पनि चलिरहेको छ। चेकमा उल्लेख भए बमोजिम रकम नतिरेमा उनलाई जेल र जरिवानाको सजाय हुन सक्छ। पुलिस चौकी ढाई अहिलेसम्म म राम्रोसँग फ्री भएर हिँड्न पाउँदिनँ नि त, किनभने मेरो त केस छ नि त अहिलेसम्म चलिरह अदालतमा। मैले त अब त्यो पैसा त जसरी पनि तिर्नुपर्छ अदालतमा। त तिरेन भने त म फेरि सेन्टर जेल लाग्छ। म त ठग भएँ नि अरूको नजरमा। उहाँले मलाई ठग्नुभयो, पैसा झिकेको ठाउँमा म ठगी गएँ। 10% हिसाबले झिकेर उहाँलाई दिएँ, तर उहाँले मलाई घाट गर्नु। एकातिर आफ्ना साझेदारले दिएको धोका, अर्कोतिर चेक लैजानेहरूले अघि बढाएको कानुनी प्रक्रियाको चपेटामा गोपी परेकी छिन्। 3 छोराछोरीकी एकल आमा गोपीलाई अहिले आर्थिक सङ्कट, साझेदारबाट धोका र कानुनी उल्झन तीनै कुराले दबाब दिएको छ। यही तनावले उनले आफ्नो पार्लर पनि राम्रो गरी चलाउन सकेकी छैनन्। अनि दसैँ अगाडि चाहिँ
म डोरीमा जाने बेचिसकेर बेचिसकेपछि दाइ तपाईँले किन डोरी बेचेर मलाई नल्याइदिनु भएको अनि मेरो पसल थाहा म बसेको ठाउँ थाहा छ भन्दाखेरि तिमीलाई तिहार पछि ल्याइदिन्छु भने त्यसपछि तिहार सिद्धियो त्यसपछि कन्ट्याक्ट गर्दाखेरि मेसेन्जरमा पनि ब्लक छ मोबाइल पनि अफ छ अनि सिधै कारणले पुलिस चौकी धाउँदाखेरि तपाईँको मोबाइल अफ छ तपाईँले समाएर ल्याउनुहोस् अनि हामी समाउँछ भन्छ। अब मैले समाउन सक्ने भए किन पुलिस चौकी धान्थेँ होइन। नुवाकोटका नकुल मगरको पृष्ठभूमि अपराधिक थियो। लागु औषध मुद्दामा उनी 2 वर्ष जेल पुगेका थिए। अहिले पनि उनी नयाँ बस पार्क क्षेत्रमा घुमिरहेका छन्, तर प्रहरीले पक्राउ पूर्जी मात्रै जारी गरेर राखेको छ। उनलाई पक्राउ भनी नगरेको पीडितको गुनासो छ। विवादमा मुछिएका नकुललाई पटक पटक कल गर्दा पनि उनको मोबाइल स्विच अफ नै रहेको पाइयो। उनलाई सन्देश पठाउँदा सोको कुनै जवाफ पनि आएको छैन। दर्शकहरू, पीडितको गुनासोका आधारमा हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ र यस्ता रिपोर्टहरू प्रस्तुत गर्दा बखत हामीले भन्दै आएका छौँ कि नकुल मगर जस्ता मनस्थिति भएका ठगहरू कसलाई कसरी ठग्न सकिन्छ भनेर चनाखो भएर बसेका छन् र त्योभन्दा बढी चनाखो तपाईँ ठगिन्छु कि भन्ने हिसाबले हरेक पाइलामा सावधान रहनुहोला, सचेत रहनुहोला। हामी यही भन्न चाहन्छौँ, यही भन्दै पनि आएका छौँ। यस्ता रिपोर्टहरू प्रस्तुत गर्दा बखत हामीले दिने सन्देश पनि यही हो। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424, प्वाइन्टिसी नम्बर रहेको छ 9745615654 मा 24 घण्टा तपाईँले कल गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना गुनासाहरू सुनाउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। हामी भेटिनेछौँ। तपाईँका समस्या समाधान गर्नका लागि हामी हाम्रो तर्फबाट हरसम्भव प्रयास गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।